कम्प्युटर सम्बन्धी केही प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1 मा छ आधुनिक बैंकको सफलताको सूचक मानिने नयाँ आईटी इन्फर्मेसन टेक्नोलोजी र सफ्टवेयरले कृषि विकास बैंकको व्यवसायको क्षेत्रमा कुन क्षेत्रमा प्रभावकारी भूमिका खेल्दछ। 10 नम्बरको छ सूचना प्रविधिमा आएको आधुनिक विश्वव्यापीकरण, उदारीकरण, विश्व बैंकिङ क्षेत्रको विकासको तीव्रता, प्रविधि मैत्री, ग्राहक सेवा, ग्राहकका आवश्यकताहरू बमोजिमका आधुनिक सेवाहरू प्रदान गरी सर्भिस डेलिभरीलाई सरल, सहज र तुलनात्मक लागत कम गरी सुरक्षित तरिकाले आवश्यक परेको समयमा उपलब्ध गराउने प्रणाली नै आधुनिक बैंकिङ हो। इन्फर्मेसन टेक्नोलोजी आईटी सूचना प्रविधिको सञ्जालको प्रयोग गरी विद्युतीय माध्यमबाट सम्पूर्ण सूचना तथा जानकारी इनपुट, प्रोसेस, आउटपुटको रूपमा एक क्लिकमा उपलब्ध गराउने सञ्चारको शक्तिशाली सिस्टमलाई आईटी भनिन्छ। आईटी वर्तमान विश्व बैंकिङ बजारको सफलताको प्रमुख आधार हो। छोटकरीमा भन्नुपर्दा विश्व बैंकिङ बजार सूचना प्रविधिकै माध्यमबाट सञ्चालनमा रहेको छ। सफ्टवेयर कम्प्युटर युजर र कम्प्युटरका बीचमा रही मेडिएटरको रूपमा काम गर्न प्रोग्राम्सहरूको कलेक्सनलाई सफ्टवेयर भनिन्छ, जसलाई हामी देख्न तथा छुन सक्दैन, तर हामीले दिएको निर्देशनको आधारमा प्रोसेसिङ गरी क्विकली रिजल्ट प्रदान गर्दछ। यसरी बैंक तथा वित्तीय संस्थाहरूको सफलता तथा दिगोपनाका लागि वर्तमान परिवर्तन वातावरण अनुसार नवीनतम सूचना प्रविधि र सफ्टवेयरको रणनीतिक, प्रतिस्पर्धी र तुलनात्मक लाभ हासिल गर्न वातावरणीय विश्लेषणदेखि लक्ष्य प्राप्तिसम्मका कार्यमा प्रभावकारी रूपमा भूमिका रहन्छ। कृषि विकास बैंकको व्यवसायको निम्न क्षेत्रमा आईटी र सफ्टवेयरले भूमिका खेल्न सक्ने देखिन्छ। कृषि विकास बैंकको योजना निर्माण तथा परिवर्तन व्यवस्थापन, निर्देशन तथा नियन्त्रणका लागि आवश्यक सूचनाहरू उपलब्ध गराउन, एकीकृत निर्देशिका बमोजिमका लेखा नीतिका ढाँचाहरू निर्माण गरी तोकिएको समयमा केन्द्रीय बैंकमा पठाउन, रेकर्ड म्यानेजमेन्ट र म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम एमआईएसलाई प्रभावकारी बनाउन, डाटा कलेक्सन र प्रोसेसिङको समय न्यून गर्न, ब्याङ्किङ रिस्कको प्रभावकारी मूल्याङ्कन गर्न, आधुनिक भुक्तानीका साधनहरू एटिएम, डेबिट कार्ड, क्रेडिट कार्ड, अनलाइन ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, एसएमएस ब्याङ्किङ, ई ब्याङ्किङ, एबिबिएस, एएसबिए, सिएएसबिए र जस्ता सुविधा उपलब्ध गराउन माध्यमको रूपमा प्रयोग गर्न, मानव संसाधन योजना, भर्ना, छनौट, कार्यसम्पादन, मूल्याङ्कन, तालिम, विकास र वृत्ति विकासको लागि आधार तयार गरी सरल तरिकाले सञ्चालन गर्न, अन्तर्बैङ्क कारोबार र अन्तर्शाखा कारोबारलाई समयमै सेटलमेन्ट गरी कारोबारलाई पारदर्शी र भरपर्दा बनाउन, अन्तर्राष्ट्रिय व्यापारका रूपमा निर्यात र आयातकर्तालाई विश्वासको वातावरण सिर्जना गर्न, लेटर अफ क्रेडिट एलसीको कारोबार गरी हिसाब राफसाफ गर्न, विभिन्न रेमिटान्स एजेन्सीहरू बीच सम्पर्क गरी सुरक्षित र सरल तरिकाबाट रेमिटान्ससँग सम्बन्धित र बिल कलेक्सनको कारोबार गर्न, वासलातभित्र र बाहिरका कारोबार सुरक्षित तरिकाले गरी समयमै राष्ट्र बैङ्कमा रिपोर्टिङ गर्न आदि। अतः कृषि विकास बैंक अन्य बैंकको तुलनामा आईटी र सफ्टवेयरको प्रयोगमा अग्रणी स्थानमा रही कार्य गरेको इतिहास रहे तापनि प्रभावकारी कार्यान्वयन भने देखिँदैन। यसका लागि समय सापेक्ष न्यू सफ्टवेयर र दक्ष कर्मचारी व्यवस्थापन गर्न प्रमुख आवश्यकता देखिन्छ, जसले बैंकको सम्पूर्ण कारोबार क्षेत्रमा प्रभावकारी भूमिका खेल्दछ। त्यसैगरी दोस्रोमा छ कम्प्युटरका फाइदाहरू के हुन्छन्। कम्प्युटर त्यस्तो इलेक्ट्रोनिक्स डिभाइस हो जसले र डाटालाई इनपुटको रूपमा लिन्छ र यसलाई प्रशोधन गरेर युजरलाई
मिनिङफुल इन्फर्मेसन प्रदान गर्दछ। कुनै पनि कामलाई छिटो, छरितो र भरपर्दो तरिकाले सम्पन्न गर्न कम्प्युटर नभई नहुने साधन हो, जसका फाइदाहरूलाई निम्न बुँदाहरूमा प्रकाश पार्न सकिन्छ। कम्प्युटरले मानिस तथा अन्य उपकरणहरूले कुनै पनि कार्य छिटो सम्पन्न गर्न सक्छ। यसले छिटो नतिजा साथै सही र विश्वसनीय हुन्छ। कम्प्युटरलाई सबै प्रकारको कार्य तथा क्षेत्रहरू जस्तै शिक्षा, स्वास्थ्य, बैंक आदिमा प्रयोग गर्न सकिन्छ। त्यसैले यो भर्सटाइल डिभाइस हो। त्यसैगरी विभिन्न प्रयोगकर्ताको बीचमा कम्प्युटरलाई सञ्चारको माध्यमको रूपमा प्रयोग गर्न सकिन्छ। कम्प्युटरले थकाइ महसुस नगरी निरन्तर रूपमा कार्य सञ्चालन गर्न सक्छ। यसमा ठूलो मात्रामा सूचनाहरू सुरक्षित साथ भण्डारण गर्न सकिन्छ। कम्प्युटरलाई मानिस उपस्थित भई कार्य गर्न नसक्ने खतराको ठाउँमा समेत प्रयोग गर्न सम्भव हुन्छ। कम्प्युटरलाई आवश्यक पर्ने निर्देशन तथा डाटा उपलब्ध गराएपछि स्वचालित रूपमा खर्च सम्पादन गर्न सक्दछ। बैंकिङ क्षेत्रमा कोर बैंकिङ सिस्टम (CBS) प्रयोग गर्न, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम (MIS) प्रणाली तयार गर्न, विभिन्न डिजाइन तथा इलेक्ट्रोनिक्स प्रोडक्टहरूको विकास गरी समग्र बैंकिङ संस्थाको इन्फर्मेसन डेलिभरी सिस्टमलाई अटोमेसन गर्न कम्प्युटर प्रणालीको प्रयोग हुन्छ। त्यसैगरी अर्को प्रश्न छ, कम्प्युटरको इनपुट एन्ड आउटपुट डिभाइस भनेको के हो? साथै यसको महत्त्व पनि स्पष्ट पार्नुहोस्। कम्प्युटर हार्डवेयरको कम्पोनेन्टको रूपमा कम्प्युटरको इनपुट र आउटपुट डिभाइसलाई लिन सकिन्छ। इनपुट डिभाइस कम्प्युटर प्रणालीमा तथ्याङ्क तथा प्रोग्रामहरू प्रविष्टि गर्न प्रयोग गरिने डिभाइसहरूलाई कम्प्युटरको इनपुट डिभाइस भनिन्छ। यस्तो इनपुट डिभाइसले इनपुट तथ्याङ्कहरूलाई कम्प्युटरले बुझ्ने, ग्रहण गर्ने उपयुक्त रूपमा रूपान्तरण गर्दछ। कम्प्युटर इनपुट डिभाइसहरूमा निम्नलिखित डिभाइसहरू पर्दछन्: किबोर्ड, माउस, माइक्रोफोन, टच स्क्रिन, स्क्यानर, वेबक्याम, बारकोड रिडर, अप्टिकल क्यारेक्टर रिडर (OCR), म्याग्नेटिक इङ्क क्यारेक्टर रिडर (MICR), ट्र्याकबल, जोयस्टिक, लाइट पेन। त्यस्तैगरी आउटपुट डिभाइस कम्प्युटर प्रणालीमा प्रशोधन भएका अधिकतम सूचनाहरूलाई प्रयोगकर्ताले सुन्ने भाषामा रूपान्तरण गर्ने डिभाइसहरूलाई कम्प्युटरको आउटपुट डिभाइस भनिन्छ। कम्प्युटरले प्रोसेस गरेको सूचनालाई प्रयोगकर्ताले बुझ्ने गरी वर्ड, नम्बर और पिक्चरको रूपमा रूपान्तरण गर्न आउटपुट डिभाइस आवश्यक पर्दछ। कम्प्युटरका आउटपुट डिभाइसहरू निम्न अनुसार छन्: मोनिटर, प्रिन्टर, स्पिकर, प्रोजेक्टर, प्लोटर। त्यसैगरी कम्प्युटर इनपुट एन्ड आउटपुट डिभाइसको महत्त्व। इनपुट डिभाइस मार्फत तथ्याङ्क तथा निर्देशनहरू कम्प्युटर प्रणालीमा प्रविष्टि गर्न, आउटपुट डिभाइस मार्फत कम्प्युटर प्रणालीमा प्रशोधित सूचनाहरूलाई प्रयोगकर्ताले बुझ्ने भाषामा रूपान्तरण गर्न, कम्प्युटर प्रणालीमा इनपुट, प्रोसेस र आउटपुटको कार्य पूरा गर्न, प्रयोगकर्ताले बुझ्ने भाषामा नेपाली, अङ्ग्रेजीमा प्रवेश गराएका कार्यहरूलाई इनपुट डिभाइसले कम्प्युटरले बुझ्ने भाषामा परिवर्तन गर्न, कम्प्युटरको विद्युतीय सिग्नललाई आउटपुट डिभाइसले मात्र बुझ्ने भाषामा डिकोड गरी सूचना सम्प्रेषण गर्न। निष्कर्षमा कम्प्युटर प्रणालीमा प्रयोगकर्ताले आफ्नो आवश्यकता बमोजिम इनपुट र आउटपुट डिभाइसहरूलाई कम्प्युटर प्रणालीमा जडान गरी आफ्नो कार्य सम्पादन गर्न सक्दछ। त्यस्तैगरी दुवै इनपुट र आउटपुट डिभाइस कम्प्युटर सञ्चालन गर्नका लागि हार्डवेयरको नभई नहुने कम्पोनेन्टहरू हुन्। त्यसैगरी छोटकरीमा लेख्नुहोस्। वर्ड तथा एक्सेलको उपयोगिता लेख्नुहोस्। वर्ड कम्प्युटरको माध्यमबाट शब्दहरूको सम्पादन गर्ने कार्यसँग सम्बन्धित कार्यलाई वर्ड प्रोसेसिङ भनिन्छ। अतः विभिन्न साइज तथा पेज लेआउट डिजाइन गर्ने कलरहरूको संयोजन हो। यी टेक्स्टसँग सम्बन्धित कार्यहरू गर्ने
मिलाउने, सेभ गर्ने, एडिट गर्ने जस्ता सम्पूर्ण कार्य नै वर्ड हो। माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको वर्ड प्रोसेसिङ सिस्टम हो। यसलाई प्याकेज सफ्टवेयर समेत भनिन्छ। एमएस वर्ड विभिन्न भर्जनमा उपलब्ध हुन्छन्, जस्तै एमसी वर्ड 97, एमएस वर्ड 98, एमएस वर्ड 98, वर्ड 2000, 2010 आदि 2010 आदि। एमएस वर्डको उपयोगिता डकुमेन्टहरूको टाइपिङ, एडिटिङ तथा प्रिन्टिङ गर्न, जुनसुकै ठाउँमा डकुमेन्ट सजिलै राख्न र बेला बखतमा हटाउन, डकुमेन्टलाई आफ्नो आवश्यकता अनुसार डिजाइनिङमा तयार गर्न सकिने, विभिन्न प्रकारका प्रिन्टिङ सुविधाहरू जस्तै इटालिक, बोल्ड तथा विभिन्न साइज र स्वरूपमा फन्ट प्रयोग गर्न, अक्षरहरूको रङ परिवर्तन गर्न, डकुमेन्टलाई रो, कोलम वा टेबलमा राख्न, सूत्रहरू टाइप गरी गणित तथा लेखाका समस्याहरू समाधान गर्न। त्यसैगरी अर्को छ एक्सेल। माइक्रोसफ्ट कम्पनीले 1990 को दशकमा विकास गरेको क्याल्कुलेसन बिसाइड सफ्टवेयर अफ एमएस एक्सेल नै एक्सेल हो। यस अन्तर्गत डाटा प्रोसेसिङ एन्ड स्प्रेडसिट प्याकेज प्रोग्रामिङहरू पर्दछन्। यो प्रोग्रामहरूको रिसर्च, डाटा, बिजनेस आदि क्षेत्रमा काम गर्नका लागि उपयोगी हुन्छ। यसको प्रयोग स्ट्याटिस्टिक्स, फाइनान्स, एकाउन्ट्स, इकोनोमी जस्ता क्षेत्रमा व्यापक मात्रामा गरेको पाइन्छ। एक्सेलको उपयोगिता एक्सेल एउटा स्प्रेडसिट प्रोग्राम हो। यसले कुनै पनि डाटाहरूलाई ट्याबुलर फर्म दिन्छ। एक्सेलद्वारा गणितीय हिसाबहरू सरल तथा सहज ढङ्गले गर्न सकिन्छ। एक्सेलद्वारा प्रोग्राम, रिसर्च, तथ्याङ्क, व्यवसाय आदि क्षेत्रमा विभिन्न गणितीय र तथ्याङ्क सम्बन्धी हिसाब राख्नको लागि उपयोगी हुन्छ। यसबाट नयाँ वर्कबुक, वर्कसिट, रो, कोलम आदिको प्रयोगबाट न्युमेरिकल समस्याहरू समाधान गर्न, एक्सेलमा तयार पारेका डकुमेन्ट पेपरमा प्रिन्ट गर्न सकिन्छ। यसले तथ्याङ्कको गणना, प्रशोधन, भण्डारण गर्ने, गणितीय त्रुटिहरू, कमी कमजोरीहरू हुन नदिने विश्वसनीयता अभिवृद्धि गर्दछ। तसर्थ माइक्रोसफ्ट अफिस अन्तर्गत रहेका एमएस वर्ड र एमएस एक्सेल अति नै सान्दर्भिक, उपयोगी र आवश्यक मानिन्छन्। अर्को नम्बरमा छ बैंकिङ क्षेत्रमा कम्प्युटरको प्रयोग र यसको महत्त्वबारे चर्चा गर्नुहोस्। बैंकिङ व्यवसाय सञ्चालनको क्रममा दैनिक कारोबारदेखि लिएर गम्भीर प्रकारका निर्णयहरू गर्नुपर्ने हुन्छ। यसको लागि आधुनिक पद्धतिको अवलम्बन गरी शीघ्र कार्य सम्पादन गर्न कम्प्युटर प्रणाली एक महत्त्वपूर्ण उपकरण हो। अब पनि कम्प्युटरको प्रयोग नगर्ने बैंकले जनचाहना अनुरूप कार्य गरी ग्राहक सन्तुष्ट पार्न सक्दैन। यसकारण पनि आधुनिक बैंकिङ सर्भिसको डेलिभरी यदि छिटो र कम लागतमा व्यवसाय सञ्चालन गरी प्रतिस्पर्धी लाभ हासिल गर्न बैंकिङ क्षेत्रमा कम्प्युटरको प्रयोग अनिवार्य रहेको छ। कम्प्युटरको महत्त्व हाई स्पिडमा अपरेसन गर्न, लार्ज डाटाहरू ह्यान्डलिङ गर्न, इन्टरनेटको प्रयोग गरी कारोबार गर्न, क्विकली अपलोडिङ गर्न, मल्टियुजर फ्यासिलिटिज प्रदान गर्न, प्रविधिमा आधारित सेवा प्रदान गर्न, डाटाहरूको सफ्ट स्टोरेज गर्न आदि। हस्त, धन्यवाद।